काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले आफ्नो अघिल्लो वर्ष ई स्पोर्ट्सका लागि महानगरपालिकाको तर्फबाट बजेट छुट्याएपछि ई स्पोर्ट्समा नेपालीहरूको आकर्षण बढ्न थालेको छ। यही क्रममा सुनसरीको इटहरीमा रहेको ग्रिन पिस लिंकन कलेजका विद्यार्थीहरूले ई स्पोर्ट्स च्याम्पियनसिप आयोजना गरेका छन्। स्पोर्ट्स अर्थात् खेल भनेको त हामी सबैलाई थाहा छ, सामान्यतया खेल्नु कुद्नु नै स्पोर्ट्स हो। अहिले प्रमुख गरी फुटबल, भलिबल, क्रिकेट जस्ता खेललाई स्पोर्ट्सको नजरले हेर्ने गरिन्छ। पछिल्लो समयमा स्पोर्ट्सको समूहमा ई स्पोर्ट्स पनि जोडिएको छ। ई स्पोर्ट्स अर्थात् इलेक्ट्रोनिक स्पोर्ट्स वास्तविक रूपमा नभई इलेक्ट्रोनिक डिभाइसहरूमा गेम खेलिन्छ। ई स्पोर्ट्स अन्य गेम जस्तै मनोरञ्जनको साधनसँगै आम्दानीको स्रोत पनि बनेको छ। यसमा अन्य खेलमा जस्तै एक पक्षले जित्छ, अर्को पक्षले हार्ने गर्छ। यतिखेर ग्रिन पिस लिंकन कलेज इटहरीका विद्यार्थीले प्रतियोगिता सुरु गरेका छन्। प्रतियोगितामा सहभागी विद्यार्थीले प्रविधिको भरपूर प्रयोग गरिरहेका छन्। उनीहरूले यी फुटबल टुर्नामेन्ट आयोजना गरेका छन्। बसतिर गइराखेको बेला हामीले चाहिँ यी फुटबल टुर्नामेन्ट नयाँ कुरा पनि यस्तो नयाँ कम्पिटिसन पनि कलेज लेभलमा गर्न सकिन्छ। यसले नकारात्मक प्रभाव मात्र नपारेर सकारात्मक, जस्तै हामीले अब हामीले प्रेसरहरू ह्यान्डल गर्न सकिन्छ, जुन अनलाइनमा नयाँ कुराहरू पनि सिक्न सकिन्छ, यसको नयाँ राम्रो राम्रो कुराहरू सदुपयोग गर्न सकिन्छ भनेर ई स्पोर्ट्स विश्वको कुना कुनामा देखिन थालेका छन्। युवा पुस्तामाझ लोकप्रिय भइरहेको ई स्पोर्ट्सलाई नेपालमा प्रवर्धन गर्न र यस्ता खेलमा नेपाली युवाहरूलाई पनि अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धा गर्न प्रोत्साहन गर्ने उद्देश्यले यस्तो प्रतियोगिताको आयोजना गरिएको कलेजका VBAमा अध्ययनरत विद्यार्थी प्रकाश चौहान बताउँछन्। इटलीमा खासै यस्तो इपिएसवाला गेम चाहिँ अनलाइनबाट खासै अर्गनाइज भएको छैन, त्यही भएर हामीले चाहिँ हाम्रो कलेजमा कुनै नयाँ गरौँ न, अरूभन्दा भिन्न गरौँ न भनेर हामीले थालेको। अब यसले गर्दा चाहिँ हाम्रो विद्यार्थीहरूको लागि हुन्छ नि खेलमा रुचि अब यो भनेको मान्छेले फुटबल धेरै हेर्छन्, तर हेर्दा हेर्दै अब उनीहरूले खेल्न पाउँदा चाहिँ उनीहरूको लागि मनोबल हुन्छ। यसले गर्दा चाहिँ अब एकअर्कालाई चिन्ने बुझ्ने रमाउने हुँदाहुँदै अब यस्तो यो गेम चाहिँ हामीले अब राम्रो गइरहेको भने पछि गएर कलेजको एडिसन हाम्रो चाहिँ यो फर्स्ट एडिसन हो, अहिले यहाँ देख्न सक्नुहुन्छ। यो पछि गएर चाहिँ हामीले यसलाई अझै बढ्दै गएर कलेजलाई इन्टर कलेजदेखि लिएर हामीले यसलाई चाहिँ आउटर वर्ल्डसम्म लग्ने क्षमता चाहिँ हामी अब हामीले आफ्नो तर्फबाट देखाइरहेको छौँ सरहरूबाट। अहिलेसम्मको ई स्पोर्ट्समा भएको प्रगतिलाई हेर्ने हो भने यसको भविष्य झनै उज्जवल देखिने हुँदा विद्यार्थीहरूलाई ग्रिन पिस लिंकन कलेजको पनि सहयोग रहेको कलेजका प्राचार्य समेत बताउँछन्। सरका विद्यार्थीहरूले आयोजना गरिएको यो ई स्पोर्ट्स कार्यक्रम सम्भवतः यो काठमाडौँ भ्याली बाहिर पहिलोपटक आयोजना गरिएको छ। यस कार्यक्रमले विद्यार्थीहरूमा भएको आइटीसँग सम्बन्धित आफ्नो खुबीहरू प्रदर्शन गर्न सहयोग गरेको छ। यसका लागि हामीले चाहिँ कलेजको तर्फबाट पनि विद्यार्थीहरूलाई सक्दो सहयोग गरेका छौँ, साथै विद्यार्थीले पनि आफ्नो ठाउँबाट आफ्नो कला देखाउनलाई उत्प्रेरित भएको देखिन्छ। र आगामी दिनमा पनि कलेजले यस्ता यस्ता कार्यक्रमहरू जो विद्यार्थीको उन्नयनको लागि गर्दै जानेछ। हस्, धन्यवाद। युट्युब प्लेटफर्ममा गेमहरूको लाइभ समेत गर्न समेत सकिन्छ। ठुला ठुला टुर्नामेन्टहरूको पनि यही प्लेटफर्म मार्फत अरू मानिस समक्ष पुग्न थालिसकेको छ। अहिले सन् 2023 आइपुग्दा ई स्पोर्ट्समा अन्य मोबाइल गेमहरू जस्तै पब्जी, फ्री फायर, ई फुटबलले पनि टुर्नामेन्टहरू गरिरहेका छन्। ग्रिन पिस लिंकन कलेजका विद्यार्थीहरूको यो प्रतियोगिताको प्रयासलाई प्रविधि मैत्री खेलकुदसँगै शिक्षासँग जोडेर पनि हेर्न सकिन्छ।